आजका हाम्रो तिनजना वक्ता हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ म छोटोमा परिचय उहाँहरूको बारेमा चाहिँ भन्न चाहन्छु। आज हाम्रो पहिलो वक्ता हुनुहुन्छ फुलीमाया घलेजी, उहाँ चाहिँ रसुवाबाट हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ, आयोजना प्रभावित र त्यसमा चाहिँ अभियन्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ यो रसुवामा चाहिँ यो सञ्चालन भएको अथवा गठित जसले चाहिँ यो अहिले त्यहाँ सञ्चालन भइरहेको त्रिशुली जलविद्युत परियोजनाको चाहिँ प्रतिरोध गरिरहेको छ। त्यसको त्यो त्यसको यो जुन आदिवासी जनजाति योजना सञ्चालन बोर्ड भन्ने नै भन्ने छ त्यसको चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँले आज चाहिँ त्यो परियोजनाले रसुवामा चाहिँ कस्तो खालको असर पारेको छ, त्यहाँको स्थानीयहरूले कस्तो खालको समस्याहरू त्यो परियोजना गएपछि भोगिरहेका छन् र त्यो परियोजना सञ्चालन हुनुभन्दा अगाडि चाहिँ के भनेर त्यो परियोजना चाहिँ त्यहाँ सञ्चालन गर्ने भनिएको थियो र त परियोजना चाहिँ पछि सञ्चालन हुने क्रममा चाहिँ के कस्ता खालका कुराहरू मिलेन जसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले विरोधमा उत्रिरहनु भएको छ, त्यो खालको दृष्टिकोणबाट चाहिँ उहाँले आफ्नो भनाइ राख्नुहुनेछ फुलीमायाजीले। अनि दोस्रो वक्ता हुनुहुन्छ दुर्गामणि राई याङफुजी, उहाँ चाहिँ अधिवक्ता हुनुहुन्छ आदिवासी जनजाति कानुन व्यवसायीहरूको सङ्गठन लाहुर्निप भन्ने एउटा चाहिँ यो आदिवासी जनजाति कानुन व्यवसायीहरूको सङ्गठन हो। यसले चाहिँ मुख्य गरेर आदिवासी जनजातिहरूको हकमा काम गर्ने यसमा वकालत गर्ने काम मुख्य यसले गर्दछ र त्यो लाहुर्निपको चाहिँ उहाँ प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ। त्यसबाहेक दुर्गाजीले चाहिँ 18 वर्ष भन्दा बढी समय चाहिँ विगतमा विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रमा चाहिँ मानवाधिकार र विकासका क्षेत्रमा चाहिँ मुख्य पोजिसनमा रहेर चाहिँ उहाँले काम गरिसक्नु भएको अनुभव छ र उहाँले चाहिँ ब्याचलर्स डिग्री ल र मास्टर्स चाहिँ सोसियोलोजीमा गर्नुहुन्छ र उहाँले आज यो छलफलमा चाहिँ विशेष गरेर लिगल एस्पेक्टबाट आदिवासी भूमिमा यस्ता खालका विकासीय परियोजनाहरू सञ्चालन गर्दाखेरि के कस्ता खालका कानुनी प्रावधानहरू छन् र अहिले यसको अभ्यास कसरी भइरहेको छ र लाहुर्निपले चाहिँ यो त्रिशुली जलविद्युत परियोजनासँग चाहिँ सम्बन्धित रहेर एउटा भर्खरै यसअघि चाहिँ एउटा रिपोर्ट पनि प्रकाशित गरेको थियो त्यसमा पनि उहाँले त्यसबारेमा पनि आफ्नो कुराहरू चाहिँ त्यस राख्नुहुनेछ। र हाम्रो तेस्रो वक्ता हुनुहुन्छ सबिन लिङ लेखुजी, उहाँ चाहिँ अनुसन्धाता हुनुहुन्छ विशेष गरेर यो हेरिटेज एज प्लेस मेकिङ द पोलिटिक्स अफ सोलिडारिटी एन्ड इरेजर इन साउथ एसिया भन्ने प्रोजेक्ट अन्तर्गत रहेर चाहिँ त्यसको चाहिँ प्रिन्सिपल इन्भेस्टिगेटरको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको छ र संस्थागत रूपमा चाहिँ सोसल साइन्स बहामा उहाँ आबद्ध हुनुहुन्छ र यो प्रोजेक्ट पनि इन्डाइरेक्टली यही संस्थाबाट चाहिँ सञ्चालन भइरहेको छ। सबिनजीले चाहिँ डिपार्टमेन्ट अफ जियोग्राफी एन्ड प्रोग्राम इन प्लानिङ मा चाहिँ विशेष गरेर जियोग्राफीमा चाहिँ युनिभर्सिटी अफ टोरन्टो क्यानाडाबाट चाहिँ पिएचडी गर्नुभएको छ। उहाँको पिएचडीको रिसर्च चाहिँ इन्फर्मल पोलिटिक्स, लोकल गभर्नेन्स, ल्यान्डलेसनेस र अर्बन पोर भन्ने विषयमा चाहिँ सेन्ट्रिक एकदम त्यसमा चाहिँ केन्द्रित रहेको थियो। त्यसै गरेर सबिनजीले चाहिँ पोस्ट डक पनि गर्नुभएको छ, उहाँले 4 वर्षको पोस्ट डक गर्नुभएको छ। त्यसमा चाहिँ उहाँको पोस्ट डकको विषय चाहिँ ब्युरोक्रेसी अफ रिबिल्डिङ द हेरिटेज टाउन इन द काठमाडौँ भ्याली र त्यसमा पनि रिकन्स्ट्रक्सन अफ प्राइभेट हाउस होल्ड्समा रहेर यो पोस्ट डिजास्टर पछि चाहिँ अर्बन गभर्नेन्स र त्यसको प्लानिङमा फोकस रहेर चाहिँ यो खोकनामा बुमती त्यसमा चाहिँ सेन्टर भएर चाहिँ उहाँले त्यसमा रिसर्च गर्नुभएको थियो र हालसालै उहाँले चाहिँ यो मुकुमलुङ जुन किराँतहरूको चाहिँ यो धार्मिक स्थल जसलाई चाहिँ अहिले पाथिभरा भनेर चिनिन्छ जहाँ अहिले चाहिँ यो नो केबल कार भनेर अहिले आन्दोलन पनि चलिरहेको छ त्यो त्यसको चाहिँ उहाँले भर्खरै स्थलगत अध्ययन पनि गरेर आउनुभएको छ र सबिनजीले चाहिँ आजको छलफलमा उहाँको जुन खालको एउटा एकाडेमिक जुन खालको पृष्ठभूमि छ त्यसमा चाहिँ केन्द्रित रहेर विश्लेषणात्मक खालको एउटा उहाँले चाहिँ टिप्पणी सहित अहिलेको यो जुन खालको विकासका मोडलहरू र त्यसमा जुन खालको पछिल्लो समयमा चाहिँ कन्फ्लिक्ट सिर्जनाहरू भइरहेको छ त्यसलाई चाहिँ क्रिटिकल्ली हेर्नुहुन्छ र त्यसलाई चाहिँ उहाँले एकाडेमिक पर्सपेक्टिभबाट चाहिँ आफ्नो विचारहरू चाहिँ राख्नुहुनेछ। प्रचुराकोदेखि हाम्रो गाउँघरमा धेरै प्रभाव पारेछ। पहिला चाहिँ हाम्रो गाउँमा धेरै सुविस्ता धेरै राम्रो थियो, पहिला भन्दा नि झन् अहिले प्रचुर आएर धेरै राम्रो होला, धेरै सुविस्ता होला भन्ने आशा थियो हाम्रो।
प्रेसरले गर्दा धेरै दसनास भएको छ त्यसको कारणले कम्पनीले के प्रेसरले के गर्यो के भयो हामीले भनेको कुरा केही सुन्दैन केही मानिरहेको छैन उनीहरूले त्यही भएर अब त्यस्तो भइरहेको छ गाउँघरमा सब अनि हाम्रो रसुवाको उसको त्यो 13 वटा गाउँमा चाहिँ त्यस्तो भनेको थियो अनि फेरि रसुवा जिल्लाको मान्छेलाई सबैलाई सुविस्ता दिन्छु सबैलाई जागिर दिन्छु अनि सबैलाई घर के अरे जखना भएको मान्छेलाई घर बनाइदिन्छु सबैलाई अनि जागिर लगाइदिन्छु सबै मान्छेलाई फेरि त्यसमा सबैलाई जागिर दिन्छु भनेर भनेको थियो पहिला उनीहरूले अहिलेसम्म अहिले केही पनि भएको छैन उनीहरूले उनीहरूले दिनुपर्ने सहयोग केही पनि पाइरहेको छैन हामीलाई दिनुपर्ने सुविस्ता केही पनि छैन अहिलेसम्म हामीलाई बिरामी हुँदाखेरि पनि हाम्रो मान्छेले अहिलेसम्म के अरे रोड पुगेको छ रोड पुगेर पनि अहिले गाडी हिँडेको अवस्था छैन अहिलेसम्म त्यस्तो भएको गाउँघरको मान्छेलाई केही पनि केही छैन सबै बेरोजगार भइरहेको छ रोजगार भने केही छैन त्यस्तो भइरहेको छ अहिले बिरामी हुँदाखेरि नि मान्छेले पुगेर ल्याउनुपर्ने अवस्था छ अहिले उनीहरूले भयो कि सबै सुविस्ता दिन्छु गाउँलेलाई सबै सुविस्ता गरिदिन्छु सबै व्यवस्था गरिदिन्छु भनेर भन्नुभएको थियो उनीहरूले अहिलेसम्म केही पनि छैन हाम्रो पहिला के अरे हिउँदो बर्खा नि के अरे घट्टा चाल्ने पानी थियो त्यो पानी सुक्ने अवस्था छ अहिले त्यो पानी सुकेपछि गाउँघरमा के अरे चल्ने ऊ नि थिएन हाम्रो स्थिति नै थिएन पहिला पहिला के अरे ऊ हुन्थ्यो अहिले त झन् सानो सानो हावाउरी आउँदै सानो सानो पानी पर्दै के अरे पहिरो जाने घर चर्किने त्यस्तो भइरहेछ जङ्गल सबै दसनास भइसक्यो गाउँ पहिलाभन्दा झन् धेरै जोखिममा छ हाम्रो त्यस्तो भइराखेको छ त्यो ब्लास्टले गर्दा अनि गाउँघरमा बस्ने मान्छेहरू त जङ्गलमा घाँस काट्नु पऱ्यो दाउरा काट्नु पऱ्यो त्यसमा जानु सकेको छैन अहिले सकिरहेको छैन त्यो प्रेसरको कारणले गर्दा त्यस्तो हुँदाखेरि नि कम्पनीले केही मानिरहेको छैन हाम्रो हामीले केही भन्दाखेरि नि प्रेसरमा मान्छे हाल त भन्छु मान्छे राख्दाखेरि नि के अरे कोही बुढी भयो अरे कोही के अरे उमेर भरि भएको मान्छेलाई राख्नु हुँदै सक्दैन हामीले त्यस्तो के अरे भर्खरको चाहिन्छ अरे 15-16 वर्षको मान्छे पनि सानो हुन्छ अरे उनीहरूलाई अनि उनीहरूले चाहिएको के त नि प्रेसरलाई प्रेसरले हामीलाई त्यस्तो हेभी राख पेलेर आउँछ त्यसै कारणले धेरै दुःख भइरहेको छ गाउँघरहरूलाई अहिले सुविस्ता केही पनि छैन सबै बिरोजगारी भइरहेछ त्यही भएर हामीलाई चाहिँ चाहियो कि सबै सुविस्ता बच्चाहरू अब पढ्ने विद्यार्थीहरूलाई पनि उनीहरूले सहयोग गरिदिन्छु अनि फेरि बुढाबुढी बस्नेहरूलाई उनीहरूलाई पनि के अरे हाम्रो त हुन्छ नि त आलु अनि के अरे के हुन्छ नि त के सागसब्जी सबै हुन्छ नि त त्यो उनीहरूले लिन्छु सबै कुरा व्यवस्था गर्छु भनेको थियो पहिल्यै त्यो नै थिएन अहिलेसम्म उनीहरूले बाहिरबाटै ल्याउँछ मान्छे पनि बाहिरबाटै ल्याएर हाल्छन् हामीलाई केही पनि थाहा हुँदैन अनि त्यो गाउँघरको के अरे त्यो व्यवस्था सबै तरकारीहरू हुन्छ नि त त्यो सागसब्जी तरकारीहरू सबै हुन्छ उनीहरूले सबै बाहिरबाट ल्याउँछ हामीलाई केही पनि व्यवस्थ गर्दैन उनीहरूले न मान्छे हाल्न खोज्छन् न मान्छे राख्दैन बाहिरबाट ल्याउँछ अनि के अरे तरकारीहरू सबै लिँदा नि बाहिरबाटै ल्याउनुहुन्छ उनीहरूले त्यस्तो गरेर हामीले भनेको कुरा त उनीहरूले केही पनि सुनेको छैन अहिलेसम्म त्यही भइरहेछ अनि त्यही भएर धेरै हुन्छ अब एम्बुलेन्स व्यवस्था गरिदिन्छु भनेको थियो उनीहरूले फेरि हाम्रो के अरे तुङ्गो भगर भन्ने ठाउँ छ नि उनीहरू के अरे जग्गा जमिन उनीहरूले लिइसकेपछि त उनीहरूले सबै हामीलाई व्यवस्था गरिदिन्छु सुख शान्ति दिन्छु भनेर त्यस्तो कुरो भएको थियो पहिला त्यस्तो खोइ त्यो सबै जग्गा उनीहरू लिइदिएपछि त झन् हाम्रो त सबै के अरे आलाबत्तर भइसक्यो झन् पहिला हाम्रो एक ठाउँमा थियो सबै जनताहरू एक ठाउँमा के अरे ऊ थियो गाउँघरको मान्छे अहिले त कोही पूर्व कोही पश्चिम भएको छ त्यो प्रेसरको कारणले गर्दा त्यस्तो भइरहेको छ हाम्रो त्यस्तो गर्दा पनि कम्पनीले केही व्यवस्था गरेको छैन अहिलेसम्म त्यस्तो भइरहेको अब त्यस्तो भएपछि त गाउँघरमा बस्ने आमा बुवा दिदी बहिनी दाजुभाइले त के गर्नु त सबै खारीमा जानुपर्ने के अरे वातावरण भइसक्यो उनीहरूको कारणले गर्दा त्यो प्रेसरको कारणले गर्दा त्यस्तो भइरहेको छ त्यही कारणले अब उनीहरूले पहिला भनेको जस्तो उनीहरूको भनेअनुसार सुविस्ता दिनुपर्ने थियो
केरे गाउँ घरको बस्ने आमा बुवा दिदी बहिनीले त केरे सिलाइ बुनाइ हुन्छ नि त हातले बुनेको सिलाइ हाम्रो केरे बक्खुहरू के एकदम यस्तो हातले बुन्छ नि त त्यस्तोहरू पनि छैन अहिलेसम्म त्यो अलिक व्यवस्था गर्नुपर्ने थियो अनि हाम्रो तामाङहरूको मैले चाहिँ किनभने पहिला म त यस्तो आदिवासी जनजाति भन्ने नि थाहा थिएन मलाई त्यत्रो वर्ष हुनेसम्म अहिले जनजाति के भने हो के अरे आदिवासी के हो थाहा थिएन मलाई अहिले पो अलिअलि थाहा हुँदै गयो त्यही भएर अनि मैले नै अलिअलि गाउँघरमा यस्तो हुँदो रहेछ यो प्रजाको कारणले यस्तो दुःख पाएको रहेछ भन्ने थाहा भयो अनि त्यही भएर त्यति अहिले त्यस्तै हो अनि फेरि हामी आदिवासी भनेको अब सबै हामी तामाङ सबै एक भएर अगाडि बढ्नुपर्ने रहेछ हामी गाउँघरको रीतिथिति हाम्रो तामाङको पहिलादेखि नै रिमठिम रीतिथिति भन्ने के अरे त्यो संस्कार संस्कृति के हो त्यो सबै हामीले अगाडि बढेर हाम्रो त्यो बन्दै के अरे पहिलादेखि नै आएको त्यो नियम अनुसार सबै चल्दै अगाडि बढ्नुपर्ने रहेछ भन्ने थाहा भयो त्यसै कारणले हामी तामाङ सबै एक भएर अगाडि बढ्नु पाए अनि महिलाहरू पनि धेरै पछाडि हटिरहेको छन् त त्यही भएर अगाडि बढ्नुपर्ने रहेछ सबै मिलेर अगाडि बढ्नुपर्ने रहेछ हामी सबै एक भएर अगाडि भयो भने राम्रो हुने रहेछ भन्ने आशा छ मलाई अनि मलाई अब सबैजना यसरी भेट भएको भेट्न पाएँ राम्रो खुसी लागेछ रमाइलो भएको छ अब सधैँभरि यस्तै भेट भएर अगाडि बढ्नु पाउँ भनेर भन्न चाहन्छु अहिले आयोजना परियोजना बोर्डको अध्यक्ष लाप्पा तामाङजी चाहिँ यहीँ हुनुहुन्छ म उहाँलाई चाहिँ थप आयोजनाको बारेमा कस्तो खालको प्रभाव भइरहेको छ हामी त्यो एरियाको यो तामाङ एन्ड सिन्स पिपुललाई चाहिँ एपिकद्वारै गर्नुपर्छ भनेर हामीले मन राख्यौँ हुँदाखेरि हामी उनीहरूले 68 सालमा 68 सालमा चाहिँ सार्वजनिक सुनवाई गरियो अरू कम्पनीहरू सराई सार्वजनिक सुनवाई गरियो सार्वजनिक सुनवाईहरूमा चाहिँ अब त्यहाँ धेरै अहिले जुन 13 गाउँ छ त्यो 13 गाउँको पब्लिकहरू जम्मा भएर अब यो हाइड्रो पावर बनाउँदाखेरि चाहिँ हामीलाई फाइदा के हुन्छ त यहाँको यो एरियाको इन्डिजिनस पिपललाई के हुन्छ त भन्ने सवालमा धेरै कुराहरू उठे र उनीहरूले पनि यो गर्छु त्यो गर्छु भनेर शिक्षामा स्वास्थ्यमा खानेपानीमा हाम्रो धर्म संस्कृति रीतिरिवाजमा हाम्रो आर्थिक विकासमा वन विकासमा कृषि पशु विकासमा हामी यो गर्छु भनेर कमिटमेन्ट पनि गरेका थियो तर त्यो अनुसारको व्यवहारमा लागू चाहिँ भएको छैन अनि जब 75 साल आइपुग्दाखेरि अब 74 सालमा चाहिँ अब एपिक बारे हाम्रो आदिवासीहरूको वकिल समूह लाहोर्ने एपिक बारेमा सचेतीकरण जनचेतनामूलक कार्यक्रमहरू हामीले गरेँ त्यही अब 200 मेगावाट जलविद्युत आयोजना प्रभावित क्षेत्रमा गरेँ हाम्रो दुर्ग सर हुनुहुन्छ हाम्रो शङ्कर सर अनि दिनेश सरहरू हुनुहुन्छ 75 सालमा एपिक भयो अनि एपिक भएको बेलामा पनि हामीले जोड दौडको साथ 4 विषयलाई चाहिँ हामीले उठाएको थियौँ एउटा त योजना चाहियो पैसाले मात्र भएन अर्को पैसा चाहियो योजना मात्र भएर भएन त्यो गरे गर्दै जाने क्रममा उनीहरूको छुट्टै खालको रणनीति हुँदो रहेछ त्यो भुमारीमा चाहिँ हामी 216 मेगावाट जलविद्युत आयोजना प्रभावित क्षेत्रको तामाङ आदिवासीहरू भुमारीमा पारेकै हो अब एपिकको सही तरिकाले भएको चाहिँ छैन वास्तवमा भन्नुपर्दा म अहिले पहिलो मभन्दा अगाडिको आइपिपी बोर्डको अध्यक्षले 4 वर्षसम्म त अनिनायको बन्दीमै ऊ पनि रुमली राखेँ पछि जब म आइसकेपछि अहिले 2 वर्ष यो भदौको 2 वर्ष भदौमा 2 वर्ष हुन्छ त्यसमा केही कुराहरूलाई अगाडि चाहिँ बढेको छ नबढेको चाहिँ होइन तर जुन हुनुपर्ने थियो त्यो कुरा चाहिँ भएको छैन अब 4 विषयमा चाहिँ हामीले के गरेका थियौँ भने सबैभन्दा
हामीलाई आर्थिक विकासका लागि चाहिँ हामीलाई सहभागी हुनुपर्छ भन्ने कुरा हामीले उठाएको थियो. त्यसमा उत्पादन पछाडि चाहिँ हामीलाई बेनिफिट सेयरिङ चाहिँ हुनुपर्छ, फाइदामा लाभमा लाभांश वितरणमा हामीलाई पनि सहभागिता हुनुपर्छ, हामीलाई पनि अधिकार चाहिन्छ भनेर हामीले गरेका थियौँ. त्यो कुरो पनि एपिक गरे बेलामा डिमान्ड फ्रेमवर्कमा राखिदियो, त्यो कार्यान्वयन भएन. दोस्रो कुरो फ्री सेयर भनेको थियो हामीले, नि शुल्क सेयर दिनुपर्छ. अब यहाँ नाम चलेको गुन्डाहरूलाई, नाम चलेको चाहिँ अब भनौँ न यो नेताहरूलाई यति सेयर उति सेयर भनेर दिने सट्टामा त्यो हाइट पावर इफेक्टेड एरियाको तामाङ इन्डिजिनस पिपुललाई दियोस् न त. भोलि त सबैको नाममा सबैको भागमा पुग्दाखेरि सबै धनी हुन्छ नि भन्ने हाम्रो माग थियो, त्यो पनि हाम्रो पुरा भइराखेको छैन. अनि अर्को कुरो, तामाङहरू तामाङ इन्डिजिनस पिपलहरू चाहिँ अगाडि बढ्नका निम्ति मुख्य कुरो भनेको शिक्षा. शिक्षामा यो टेक्निकल एजुकेसनमा चाहिँ पैसा भएन भने त भएन. नेपालमा हाम्रो बल्ल बल्ल त अलिअलि छ स्कलरसिपको व्यवस्थाहरू यताउता, त्यो पनि पहुँचवालाले हुन्छ नेपाल सरकारको. भएन त्यो इफेक्टेड एरियाको कमसे कम पनि वार्षिक 5 जनालाई त्यो टेक्निकल शिक्षाहरूका लागि स्कलरसिपको व्यवस्था गरिदिनु भन्ने हाम्रो त्यो थियो. त्यो पनि हाम्रो त्यसमा हामी सम्झौता हुन सकिराखेको छैन. अर्को फ्री इलेक्ट्रिसिटी, अब ऊ 216 मेगावाट उत्पादन गरिराखेको छ, त्यो इफेक्टेड एरियाको इन्डिजिनस पिपल तामाङहरूलाई 1 मेगावाट चाहिँ किन उसको खर्च नगर्ने त भने हाम्रो त्यो थियो. त्यो पनि पुरा भएको छैन. त्यो उत्पादन पछाडि भन्ने कुरो त गाह्रो हुँदो रहेछ. मैले अघि नै भने एपिक गर्नुभन्दा अगाडि चाहिँ हरेक वचनबद्धताहरू गर्दो रहेछ, दिँदो रहेछ. जब एपिक भइसकेपछि हामी पनि कानुनी रूपमा अलिकति केही चुक्दो रहेछ, साइन भइसकेको हुँदो रहेछ. त्यो पछाडि चाहिँ हामीले त्यो प्राप्ति गर्नलाई निकै सकास भएको कारणले यो 4 विषयहरू यसरी छुटिएको छ. आज तामाङ अध्ययन छलफल श्रृङ्खला 2 कार्यक्रममा हामी 216 मेगावाट जलविद्युत आयोजनाले प्रभाव पारेको तामाङ इन्डिजिनस पिपुलको त्यहाँको समस्याहरू र हामीले उठान गरेको कुराहरूलाई यहाँ हामीले राख्न पाउँदा त खुसी लागेको छ. यो पक्कै पनि ठाउँमा पुग्छ. हामी यत्रो चाहिँ बौद्धिक तामाङ बौद्धिक लेभलको साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई आइडिया दिनुहोस्, त्यस्तो कुराहरू सेयर गर्न पायो मलाई खुसी लाग्यो. अब त्यहाँको यो कुराहरू यति भयो. अब जुन एपिक गर्ने बेलामा 11,25,000 अमेरिकन डलर जुन उनीहरूले दिन्छु भनेर कमिटमेन्ट गरेको थियो, त्यो त्यसमा पनि जम्मा हामीले 4 कार्यक्रम समिति मार्फत गाउँमा काम गर्ने भनेर चाहिँ हामीले गाइडलाइन तयार गरियो. अब आइपिपीको चाहिँ अहिले प्रगति भन्नुपर्दा आइपिपीमा 2 चाहिँ प्रगति भएको छ. एउटा अब त्यो कसरी सञ्चालन गर्ने भनेर गाइडलाइन बन्यो. दोस्रो त्यो दिएको पैसालाई पनि अब कसरी लाने, उसले अङ्गमा पो दियो त्यसमा त प्रोग्रामहरू बनाएर दिनु पऱ्यो भनेर आर्थिक निर्देशिका, एउटा आइपिपी निर्देशिका, एउटा त्यो पैसा सञ्चालन गर्नको लागि भनेर आर्थिक निर्देशिका 2 चाहिँ बनेको छ. त्यो अनुसार हामी कसरी चलाउने भनेर अहिले यो फिल्डमा कार्यक्रम सञ्चालनको प्रेड छ. अनि कार्यक्रममा 4 छ, एउटा सांस्कृतिक, एउटा सामाजिक विकास, एउटा आर्थिक विकास, एउटा क्षमता विकास भनेर हामीले 4 कार्यक्रम बनायो. सांस्कृतिमा हाम्रो धर्म संस्कृति अन्तर्गत तामाङहरूको यसरी नै अब यहाँ हाम्रो तामाङ अध्ययन प्रतिष्ठानले गरेको जस्तै तामाङको रीतिरिवाज, तामाङको संस्कृति, तामाङको हिजोको चाहिँ हाम्रो पुर्खाले अर्जेर राखेको चिजबिजहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई संरक्षण गर्ने, त्यसको विकृति विसङ्गतिको अन्त्य गर्ने, त्यसलाई राम्रोलाई संरक्षण गर्दै लाने भन्ने कुराहरू हुन्छ. अनि सामाजिकमा चाहिँ समाज सामाजिक विकृति विसङ्गतिहरूलाई हटाउने र समाजमा भएका अब हामीलाई भवनहरू निर्माण गर्ने, सहकारी भवनहरू खोल्ने, अनि त्यसपछि स्कुलहरू बनाउने, बाटोघाटो बनाउने भन्ने कुराहरूमा हाम्रो त्यो लागू हुन्छ. अनि आर्थिक विकासमा चाहिँ अब हाम्रो आर्थिक विकास कसरी हुन्छ त, अब हामी त वनसँग सम्बन्धित
भेरा बाख्राहरू पाल्छन्, चौरी पाल्छन् त्यहाँ, अनि त्यसपछि अब कुखुरा पाल्छन्, पशु चौबाइयाहरू पाल्छ, खेती गर्छन्, त्यो मार्फत हामीले आर्थिक विकास कसरी गर्न सकिन्छ भन्ने प्लानहरू त्योभित्र पर्दछ। क्षमता विकासमा चाहिँ अब त्यो काम त गरिन्छ, पैसा पनि आयो, त्यसलाई चाहिँ तालिम दिएन भने त्यसको सदुपयोग हुँदैन भनेर हामीले तालिमको व्यवस्था गरिन्छ र फोकस गरेर तामाङ इन्डिजिनस पिपुलको क्षमता विकासका लागि त्यो खर्चहरू गरिन्छ। अब यो एक एक वर्ष जम्मा 5 वर्षको पिरियड थियो, पहिला त्यसरी नै उनीहरूले अनिर्णयको बन्दीमा राखेर फाइनेन्सियल क्लोजर भएन, पैसा आएन, जुन आइएफसीको मापदण्डले भएको त हो नि, यो हाम्रो यो जुन आइएफसीले पर्फर्मेन्स स्ट्यान्डर्ड 1-9 गरेको थियो, सुझावहरू सुझाएको थियो, अहिले एउटा सुझाव चाहिँ हटाएर 8 रहेछ, जसमध्येको आइपिपी त इन्डिजिनस पिपलको PS7 पर्फर्मेन्स स्ट्यान्डर्ड 7 पर्दछ, त्यो अन्तर्गत यो छ। अनि त्यो बारेमा यो क्षमता विकासले त्यसरी गरिनेछ। अब त्यहाँ अब मुख्य कुरो त जसले जति जे भने पनि आर्थिक विकास भएन भने हुँदैन, र सँगसँगै आर्थिक विकास कस्तो हुनु पर्यो त भन्दाखेरि हाम्रो तामाङको कला संस्कृति रीतिरिवाजसँग मेल खाने गरेको आर्थिक विकास हुनु पर्यो। यो प्रोजेक्ट पनि त एक खालको आर्थिक विकासको लागि आयो, तर विकासले त विनाश निम्त्यायो नि। कसकोमा निम्त्यायो त भन्दाखेरि हाम्रो तामाङ, हाम्रो त्यो एरियामा चाहिँ तामाङ इन्डिजिनस पिपलको हरेक कुरोमा विनाश निम्त्यायो। उसको त विकासले मात्र त भएन नि त, हाम्रोमा त धर्म हाम्रो सिद्धियो, हाम्रो जस्तै अब त्यहाँ अतिग्रहणमा जक्का अतिग्रहणमा परेको साथीहरू त विस्थापितै भयो, अन्त सेटलमेन्ट त भयो होला, उसलाई पैसा आयो, तर उसको त्यो ठाउँमा बसेको त्यो ठाउँको जडीबुटी, त्यो ठाउँको चाहिँ धर्म संस्कृति, त्यो ठाउँको रीतिरिवाजबाट त ऊ अलगियो। सबै गाउँले नै विस्थापित, गाउँलेलाई नै मुआवजा दिएको अवस्था पनि होइन, केही त्यो उसको निर्माण गर्ने स्थलहरूको त्यो त्यहाँ परेको पब्लिकलाई मात्र, त्यो तामाङहरूलाई मात्र दिएको कारणले ऊ अन्त जानुपर्दाखेरि, ऊ विस्थापित भएर अन्त जानुपर्दाखेरि त्यो ठुलो असर पर्यो सामूहिक रूपमा, उसको हामी तामाङहरूको सामूहिक रूपमा त्यसरी ठुलो असरहरू परेको छ। अब त्यहाँ पहिरो गइराखेको छ, अघि हाम्रो साथीजीले पनि भनिसक्नुभयो पहिरो गइ गएको छ, मुहानहरू सुकेको छ, त्यो पहिरो जाने ठाउँमा त्यसको संरक्षणको कुराहरू पनि केही पनि छैन, अनि रोड बनाउने कुराहरू त्यो पनि छैन, त्यहाँ उनीहरूको रणनीति नै के हुँदो रहेछ भने फुटाउटो राजघरको रणनीति हुँदो रहेछ। त्यहाँ त एउटालाई टपक्क कुन चाहिँ त्यो भित्र तामाङहरू कुन चाहिँ लोभी छन् अब त्यसलाई कुन चाहिँले समाउँदाखेरि त्यसले फाइदा लिन सक्छ, अनि समाजमा चाहिँ भाड भैलो मचाइदिएर एउटालाई फाइदा लिने अनि ड्याङड्याङ काम गर्ने भन्ने चाहिँ त्यसरी छान्दो रहेछ, त्यसरी हेर्दो रहेछ। त्यसले गर्दाखेरि नेपालको पहिलो हो यो एपिक 216 MW जलविद्युत आयोजना इन्डिजिनस पिपुलसँग चाहिँ अनुमति लिनुपर्छ भन्ने प्रोजेक्ट यो नेपालको पहिलो हो, एसियाको पनि अब पहिलो दोस्रो के छ अब यहाँ यो बारेमा म उति विज्ञा त होइन, अब हाम्रो यहाँ विज्ञा सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ होला। हाम्रो अवस्था यो छ, यो त्रिशुली एक जलविद्युत आयोजना 216 MW उत्पादन भइरहेको छ, त्यसले विशुद्ध रूपमा तामाङहरूलाई नै अब विकाहरू नगर्ने मात्रामा छ, तामाङलाई असर परिएको छ। अब भोलि त अहिले नै हामी लडेर सिस्टम बसाएर राख्न सकिएन भने भोलि त सिस्टमले नै पैसा आउने हो, कानुनको कुराहरू आउला, कानुन यो कानुन मिलेन भनिदिएला, त्यो कानुन त हामीले निर्माण गर्ने हो, अहिले नै यो निर्माण चरणमा हामीले नै कानुन निर्माण गर्न सक्यो भने भोलि सजिलो होला भन्ने चाहिँ त्यो छ। अब मैले चाहिँ के हामीले त्यो इन्डिजिनस पिपुलहरूले चाहिँ के आशयले यो कुराहरू राखिएको थियो, बढी जोड हामीले यो बेनिफिट सेयरिङमा राखिएको थियो भने हामी सधैँ हामी सङ्घ संस्थाहरू चलाउन, हाम्रो तामाङ हाम्रो आदिवासीहरूको चाहिँ संस्थाहरू चलाउन बाहिरबाट डोनर ल्याउने अरूको खोजेर हाम्रो सम्भव छैन, त्यो जगमा टेकेर हामीले बेनिफिट सेयरिङ हामी यो जुन इन्डिजिनस पिपल प्लानको यो फन्डमा हामीले गर्न सक्यो भने गर्न सक्यो भने भोलि त हामी त्यही फन्डबाट हाम्रो संस्थाहरू चलाउन सकिने भयो, र सो अब आइपिपी बोर्डले अरू ठाउँको आइपिपी बोर्डलाई चलाउन सकिने भयो, यो समग्र देशभरिको आदिवासी जनजाति महासङ्घलाई पनि सपोर्ट हुन सकिने भयो, र हाम्रो
आदिवासीहरुको अधिकारका लागि लड्नका लागि फन्डिङहरु हुन सकिने भयो भन्ने हाम्रो उद्देश्य छ त्यसका लागि साथ सहयोग त अब आवश्यकता पर्छ नै सरहरुको पनि सहयोगको आवश्यकता पर्दछ अब छुट्टीको कुराहरु फेरि पछि राखौं लाग्छ यो सस्टेनेबल भन्छ एउटा विकासले भाषामा त्यसलाई अगाडि बढोस् धेरै हाम्रो पार्षदहरु हुनुहुने रहेछ उहाँहरुलाई पनि धन्यवाद र हजुरले भने जस्तै म चाहिँ अलिकति लिगल एस्पेक्ट बाट कुरा गर्न खोज्छु पछि पनि छलफल गरौँला अरु बाँकी कुराहरु यसका दार्शनिक कुराहरु विकासको कुराहरु के हुन् हाम्रो डाक्टर साहबले भन्नुहुन्छ म त्यो गरे छोड्ने डाक्टर साहबले है अब मेरो त्यति ज्ञान पनि छैन त्यो क्षेत्रमा अब सुरु कहाँबाट गर्ने भन्ने अप्ठ्यारो हुन्छ के यस्तो विषयमा है तर अब साथीहरूले धेरै भन्न सक्नु भएको छ तर म दुई तिनवटा कुरा म फोकस गर्छु तपाईँले रिमेडी चाहिएको छ अहिले तपाईँले उपचार चाहिएको छ त्यो कुरामा फोकस हुने है अर्को भनेको चाहिँ तपाईँको कम्पनी र राज्यको रेस्पोन्सिबिलिटी के हुन्छ न्यु लेटेस्ट ह्युमन राइट्सको चाहिँ जो इन्स्ट्रुमेन्टहरूले लिगल सिस्टम लले कानुनले के भन्छ भन्ने कुराहरू अलिकति कुरा गरौँ यो छलफलले भोलि हाम्रो पीडित समुदायहरूले ग्राउन्डमा जाँदाखेरि केही न केही एउटा चाहिँ जो बाटो देखियोस् होइन भने कानुनले के भन्छ भने त्यसमा अल्झेर बस्दा बस्दै सबै सिद्धिन्छ बरु कानुन नजानेको राम्रो हुटुटु गएको राम्रो हुन्छ कोही कोही बेला यो चाहिँ हाम्रो अनुभवले पनि देखाएको कुरा हो है अब अलिकति ब्याकग्राउन्डमा हजुरहरूले के भनौँ भने यो कानुनी दृष्टिकोणबाट तामाङ चाहिँ त्यसै भइँदैन है साथी हो है आदिवासी त अब यत्रो दिग्गज साथीहरू हुनुहुन्छ सबै मैले उहाँहरूको कक्षा लिइरहेको छु धेरै ठाउँमा है आदिवासी हुनुको लागि सजिलो कुरो लिगल्ली बुझ्ने कुरो के हो भनेर चाहिँ भूमि चाहिँ हुनुपर्छ थाकथालो हुनुपर्छ त्यो मात्रै आदिवासी हो यो अनेक कुराहरू हामीले बुझिराख्नु जरुरी छैन जसको भूमि भनेको चाहिँ फेरि जग्गा होइन पिता पुर्खाले भोगी चर्ची उपयोग गरी आएको जल जमिन जङ्गल खोला नाला माछा बायोडाइभर्सिटी के कुराहरू आफ्नो पिता पुर्खाले त्यो ठाउँमा बसेर तपाईँको ज्ञान प्रणाली तपाईँको विज्ञान तपाईँको दर्शन र तपाईँको भाषा र तपाईँको आध्यात्मिक कुराहरू त्यो ठाउँमा तपाईँले विकास गर्नुभयो त्यसकारण त्यो स्पिरिचुअल जुन तपाईँको आध्यात्मिक जुन भूमिसँग सम्बन्ध छ जमिन मुनि आकाश त्यो टेरिटोरी हामी आदिवासीहरू तामाङहरू चाहिँ ल्यान्ड टेरिटोरिज र रिसोर्स भन्छौँ भूमि मात्रै भन्दैन यो लिगल रम हो त्यसो भएको हुनाले भूमि जग्गा मात्रै चाहिँ नभनौँ है साथी हो यो एउटा चाहिँ नि हाम्रो कुरो हो यो लाइनबाट यो दार्शनिकबाट यो चाहिँ नि जो हजुर स्टुडेन्ट्सबाट चाहिँ हामीले आफ्नो भूमिलाई हेर्नुपर्ने हुन्छ त्यो भूमिभित्र तपाईँको स्रोत छ त्रिशुली होला के छ त्यहाँ वन जङ्गल होला त्यो तपाईँको हो त्यो तपाईँले चाहिँ सार्वभौम अधिकार कानुनले दिन्छ त्यहाँनिर त्यसो भएको कारणले यदि हाम्रो भूमि छैन भने हामी तामाङ राष्ट्र अथवा आदिवासी हुँदैनौँ त्यही भूमिभित्र चाहिँ हाम्रो स्वायत्तता स्वशासन र आत्मनिर्णयको अधिकार दिएको हुन्छ कानुन बमोजिम त्यो भनेको तपाईँको प्राकृतिक स्रोत साधन तपाईँको भूमि तपाईँको आध्यात्मिक पवित्र स्थलमा भूमिमा त्यहाँको स्रोत भएमा त्यहाँ तपाईँले निर्णय गर्न पाउनुहुन्छ भन्ने कुरो चाहिँ आत्मनिर्णयको अधिकारको कुरो हो र त्योभित्र स्वायत्तता र स्वशासन पनि हुन्छ भनेको हाम्रो ट्रेडिसनल गभर्नेन्स सिस्टम डाक्टर साहबले अहिले भन्नुहुन्छ यही विषयमा जुन तामाङको अहिले हाम्रो परम्परागत जुन मेकानिजमहरू छ स्वात्त अभ्यास गर्ने चोहो होला के हुन्छ बहिनी थुप्रो छ नि है त्यहाँनिर तपाईँहरूको त्यो ट्रेडिसनल गभर्नेन्स सिस्टम जो छ त्यसले चाहिँ आफै शासित हुने त्यो हो स्वायत्तता हामीले खालि त्यो चाहिँ तपाईँको के भन्छ त्रिशुली भनेर भूमि क्षतिपूर्ति मात्र जोडिनु हुँदैन साथी हो यसको फिलोसफीलाई हामीले सम्हाल्नु पर्छ र त्यो आधारमा कुरा उठाउनु भयो भने अनि चाहिँ हाम्रो समग्र आन्दोलन हामी आदिवासीहरूले उठाइरहेको स्वायत्तता भूमि स्वशासन यो कुराहरू हामीले उठाउन सक्यौँ भने चाहिँ आदिवासीको कुरा उठ्दैन त्यो व्यक्तिगत अधिकारको कुरा मात्र हुन्छ जुन क्षेत्री बाहुनले पनि अन्य समुदायले पनि उठाउँछन्
द्याट्स द डिस्टिङ्सन. त्यो हो हाम्रो फरकपन र हाम्रा कामहरूमा, हाम्रा सङ्घर्षहरूमा, हामीले चलाउने अभियानमा आदिवासीय दृष्टिकोणबाट भूमिसँग र स्वायत्तता र स्वशासनसँग जोडेर अगाडि बढाउनु भयो भने यो चाहिँ ठिक ठाउँमा जान्छ भन्ने मलाई लाग्छ. होइन खोजरा सब कुरा त्यसै हो नि है हजुर. हजुर एकदम हामी त धेरै पो अन्तर्क्रिया गरेका छौँ है. सरले थपिदिनु होला, हामी चाहिँ जान्न इच्छुक छौँ है. त्यसो भएको कारणले गर्दाखेरि यहाँ के बन्ने खोलामा, हाम्रो खोलामा चाहिँ तपाईँको बिजुली बन्ने कि के बन्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो अधिकार, त्यहाँनिर सार्वभौम अधिकार छ. त्यसलाई चाहिँ तपाईँको एउटा एफपिक पनि भन्छ, अघि तपाईँले भन्नुभयो, त्यो चाहिँ हाम्रो आत्मनिर्णयको अधिकारलाई हाम्रो भूमि भूक्षेत्रमा. पूर्वमा त पाउनुहुन्न है, लिम्बुहानतिर हुँदैन है, फेरि एफपिक तपाईँहरूको होइन, लिम्बुहरूको हुन्छ. तर तपाईँको तामाङ सालिङ, तामसालिङ क्षेत्रमा, तपाईँको ट्रेडिसनल टेरिटोरीमा, तपाईँको क्षेत्रमा बाह्यहरूले, म पनि बाहिरी हो, डाक्टर साहब जानुभयो भने बाह्य हो, बिजुली कारखाना बाह्य, सिडिओ कार्यालय बाह्य, राजनीतिक दल बाह्य, सबै यी बाहिरीहरू हुन्. तपाईँको टेरिटोरी, तपाईँको सरकार चल्ने, तामाङ सरकार भन्नुहोस् न अब, किनभने तपाईँसँग यसको पनि छ अब कहानी भन्दै भन्यो लामो हुँदै जान्छ. तपाईँसँग आजभोलि मान्छेले तामाङ गभर्नेन्स, तपाईँको आफ्नो ट्रेडिसनल गभर्नेन्स, तपाईँको क्षेत्रभित्र छिर्दाखेरि मन्जुरी लिनुपर्छ. यो एफपिक भन्ने भन्ने त कता कता लिगल टर्म हुन्छ, छोडिदिनुहोस् यो, यसमा व्याख्यामा नजानुहोस् कि मन्जुरी चाहिन्छ. त्यो भनेको फेरि कस्तो आफ्नै तरिकाको हुनुपर्छ, त्यो भनेको नयाँ कुरो होइन. हाम्रो पिता पुर्खाहरूले जमानादेखि, एकदम पुरानो समयदेखि अभ्यास गर्दै ल्याएको एउटा जुन मन्जुरी लिने प्रक्रिया छ, त्यसलाई चाहिँ हामी एफपिक भनेर भन्छौँ. जस्तो अब लिम्बुकोतिर छोरी माग्नु गयो भने त सुँगुर लानुपर्छ होला नि, एउटा साथ होइन, पर्छ नि मेरो हो नि, तपाईँहरू पनि होइन, भाले हो कि के हो होइन, रक्सी लिएर लए हजुर आयो है तपाईँको चाहिँ घरमा, यस्तो यस्तो छौँ है हामी त, अब छोरी दिने कि नदिने हजुर भनेर आउनु पऱ्यो. अनि आइसकेपछि नि ल उसले भन्छ, ल कुन ठाउँको, कहाँको, कुन कुन घरान के होला, कुन ठाउँबाट आएको, कुन ठाउँको पानी खाएको. अब हाम्रो त पानीको कुरा आउँछ, हजुरहरू के आउँछ है, यता जाने जो याथुङ्बाहरूको पनि त्यस्तै होला. त्यो सबै चिनिसकेपछि ल केटो ठिक छ अब दिइन्छ फुल, यो चाहिँ नि प्रायर इन्फर्म कन्सेन्ट, पूर्ण रूपमा जानकारी दिएर अपरतुरिसीले बाहिर आउँदाखेरि तपाईँको जमिनमा, तपाईँको भूमिमा, तपाईँको संस्कृतिमा, तपाईँको सेक्रेट साइटमा, तपाईँको बायोडाइभर्सिटीमा, तपाईँको गभर्नेन्स सिस्टममा, यो मुख्य कुरा हामीले भोलिरहेछौँ, तपाईँको स्वशासन प्रणालीमा चाहिँ अपरतुरिसीले कसरी असर पारिरहेछ, तपाईँको जुन जो त्यो तामाङ विज्ञानमा त्यसले कसरी असर पारिरहेछ, त्यो भित्र नसोच छानेर हेर्नुपर्छ हामीले असर. त्यसको क्षतिपूर्ति गर्नुपर्छ साथी हो, खालि जग्गाको कुरा चाहिँ नगर्नुहोस् है, मलाई अलिक ठिक लाग्दैन त्यो चाहिँ है. त्यसो भएको हुनाले त्यो दृष्टिकोणबाट चाहिँ हामी जानुपर्छ. यसरी तामाङको ट्रेडिसनल दृष्टिकोणबाट, उनीहरूकै प्रथा, उनीहरूकै प्रचलन, उनीहरूकै गभर्नेन्स सिस्टमबाट चाहिँ जो मन्जुरी लिने प्रक्रिया चाहिँ एफपिक हो. त्यसो भएकोले अब फर्केर हेर्नुहोस् अघि अध्यक्षजीले भनिरहेको थियो यो साह्रै गतिलो चाहिँ भएन है भनेर, यसरी भयो कि भएन, यसरी भएन भने हामी तामाङ आदिवासीको स्प्रिटभित्र हामीले काम गरिरहेको छैनौँ. हामीले बुझ्नुपर्ने चाहिँ चिज यो हो, यो बिग्रियो भने सबै बिग्रेर जान्छ फेरि है. त्यसो भए यो हाम्रो आत्मसम्मान डिग्निटीको पनि कुरा हो. गलत भएछ भन्ने कुरा गर्नुभएछ अध्यक्षज्यू है, गलत हुन्छ, अब यसलाई सुधार्नेतिर कसरी जाने, त्यो एउटा चाहिँ जो कुरा भयो है. अब अलिकति अर्को, तपाईँहरूको पीर व्यथाको, तपाईँहरूको तामसली क्षेत्रमा हामी बाहिरीहरू गएको थियौँ नमस्कार गरेरै, योभन्दा अगाडि 2017 त्यतिखेर त हुन् तपाईँ हामी कुदी हिँडेको डाँडा डाँडा होइन, साथीहरूलाई तालिममा ल्याउनु पर्ने, तानहरू ल्याउनु पर्ने, फुत्त उठेर हिँडिहाल्छन् त हो, अप्ठ्यारो छ, हाम्रो समुदाय त्यस्तै हो होइन, चित्त पनि दुख्छ कोही कोही बेला काम गर्दा, तर नो प्रब्लम है, यस्तै हो जिन्दगी. यो अध्ययन गर्दाखेरि हामीले धेरै चाहिँ नि जो त्यहाँ तिमीहरूले ब्याङ्कले यो कोले गर्दैछौ, तामाङ समुदायको मन्जुरी लिने काम भएको छैन भनेर हामीले निकाल्यौँ.
त्यसपछि तपाईँहरूले पनि सङ्घर्ष गर्नुभयो, बल्ल त्यहाँबाट यिनीहरू एफपिकतिर गयो है। अब अर्को तरिकाले यसरी हेरिसकेपछि तर नेपाल सरकारले यसलाई साह्रै भारी ठान्छ है। एफपिक भनेको ठुलो कुरै होइन नि, तपाईँसँग आदिवासीलाई निर्णय प्रक्रियामा सहभागी गराउने एउटा चाहिँ जो एउटा मेकानिजम हो, हामी कानुनलाई प्रोसिड्युरल ल भन्छौँ, यो प्रक्रिया मात्रै हो, ठिक किन तर्सेको हो, आदिवासीको सहभागितै भनेको त्यो हो, तर राजनीतिक दलको चाहिँ होइन साथी हो, तामाङको समुदाय, तामाङहरू तामाङ भएर तामाङपन, तामाङ दर्शन, तामाङको भित्री चाहिँ तामाङपन भएर लिने कुरा हो। होइन भने चाहिँ फेरि हामीमा के हुन्छ भने फिलोसफीले अर्कोले चर्को पारिहाले हुन्छ, भागभण्ड पो हुन्छ, त्यसले बिग्रिन्छ, त्यो ठाउँमा जान भने हामी सही ठाउँमा पुग्दैनौँ। मैले भनिहालेँ पार्टी पनि के हो भने त्यो चाहिँ हाम्रा लागि बाह्य नै हो, तामाङको विषयमा, स्वशासनको विषयमा है। त्यसपछि यो ब्याङ्कमा कतिवटा ब्याङ्कले पैसा हालेको छ अध्यक्षज्यू? नौवटा ब्याङ्कले हालेको छ है, नौवटा ब्याङ्क, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन, आइएफसी, वर्ल्ड ब्याङ्कको एउटा चाहिँ तपाईँको एउटा यो चाहिँ एउटा प्राइभेट लेन्डिङ एउटा ऊ प्राइभेटले दिन्छ त्यसले, अर्को भनेको एसियन डेभलपमेन्ट ब्याङ्क, एफएम भनेको नेदरल्यान्डको होला होइन, हिजो अस्ति कुद्दै आउँदै थियो हाम्रोमा, चर्को त परिरहेको छ तिनीहरूसँग पनि सल्लाह गर्दै जाउँ ल। अर्को एआइआइबी चाइनिज ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरू चाहिँ हाम्रो तामाङको भूमि र भू क्षेत्रमाथि हाम्रो स्रोतमाथि व्यापार गर्न आउँदैछ, के को विकासको कुरा, ऊ मोटाउन ल्याएर आएछ, विकास पनि होला है साथी, अब त्यो परिभाषामा के हुन्छ अब डाक्टर साहबले जिम्मा लिनु होला है। है त्यो के हो, त्यो म विकासी मान्छे होइन, त्यो अलिक कुरो म बुझ्दिनँ है। हामीले कुरा के बुझ्नुपर्छ भने हामी भनेको बहुत शक्तिशाली हो साथीहरू, यो एपिक भनेको छेत्री बाहुनले होइन, अन्य समुदायलाई होइन, तामाङलाई हो, किन यो भनेको आफैमा तामाङ गभर्मेन्ट हो, किन यो भनेको आफैमा राष्ट्र हो, उसको भूमिमा बाहिरको मान्छेहरू राज्य जाँदाखेरि एग्रिमेन्ट गर्नुपर्छ है, सम्झौता नगरी चाहिँ काम अगाडि बढाउनु पाइन नि, यो राज्यसम्मको हैसियत भएको समुदाय हो भनेर आएको हो त्यसको लिगल इन्टरप्रिटेसन, जुरिस्प्रुडेन्सहरू हामी भन्छौँ वकिलहरूले, त्यसको चाहिँ खतरा छ, यसको मिनिङ है। त्यसो भएको कारणले यो ब्याङ्कहरूको चाहिँ आफ्नो पोलिसी हुन्छ, सेफगार्ड पोलिसीहरू, इन्भाइरोमेन्ट र चाहिँ तपाईँको सोसियल सेफगार्डहरू हुन्छ, वर्ल्ड ब्याङ्क यी ब्याङ्कहरूले इन्डिजिनियस पिपुल्स राइट टु फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट हेज बिन रिकग्नाइज्ड है, त्यो कुराहरू रिकग्नाइज भएको छ, उनीहरूले भनेको अर्थ के हो भने मैले पैसा हाल्दाखेरि आदिवासी जनजातिलाई मन्जुरी लिनुपर्छ है, नभए चाहिँ हालिँदैन पैसा भन्ने कुरो हो, त्यो कुरो क्लियर छ नि होइन। त्यसो भएको कारण हामीले यो दृष्टिकोणबाट हेर्नुपर्छ। तपाईँले म यता अर्को उदाहरण पनि भन्छु, मर्सिडिज करिडोर ट्रान्समिसन लाइन, यो चाहिँ युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले लगानी गरेको हो, यसमा चाहिँ जो गुरुङ घले साथीहरू अलिक पेलिनु भएको छ, त्योभन्दा त क्षेत्री बाहुनहरूलाई पनि बढी पिर मर्का छ, उहाँहरूले यसरी चाहिँ बढी पिर भइसकेपछि उनीहरूले आफ्नो ब्याङ्कको आफ्नो आफ्नो मेकानिजम हुन्छ, कम्प्लेन मेकानिजम, एकाउन्टेबिलिटी मेकानिजम पनि भन्छ उनीहरूको, उजुरी सुन्ने संयन्त्र, यदि त्यो ब्याङ्कले हालेको लोनले आदिवासीको राइट, त्यो चाहिँ ब्याङ्कको पोलिसीमा भएको राइट्सहरू चाहिँ भायोलेसन भयो भने त्यसले इन्भेस्टिगेसन गरेर मुद्दा मिलाउने काम गर्छ, नर्सिङ्गी कोरिडोरमा हालियो, अनि पछि उनीहरूको यो इआइबी युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको इन्भेस्टिगेसन टोली आयो, उनीहरूको कम्प्लेन मेकानिजमको मान्छेहरू सबै अध्ययन गर्दाखेरि सबै त्यो पोलिसी त कुनै लागू गरेको रहेन रहेछ क्या, ल यसो भइसक्यो पोलिसी लागू भएनछ, अब विद्युत प्राधिकरणले समुदाय बसेर चाहिँ मिल टेबलमा बसेर वार्ता गरेर समस्या समाधान गर भन्दाखेरि कुरो के भयो भने हामी त मिल्दैन, के को पेलेर लगिन्छ भन्ने लाग्यो कुलमान्जीहरूको टिमलाई, अनि पछाडि अर्को राउन्ड भनेको इन्भेस्टिगेसनमा गयो उनीहरू, इन्भेस्टिगेसनमा जाँदाखेरि इन डेप्थ इन्भेस्टिगेसन बेस्ड अन द एलिगेसन होइन, त्यो जनताले हामीले यो मर्कपहरू अघि भन्नुभयो नि हाम्रो बहिनीले, पानी त सुकेर गयो, अब
होइन यस्तो विभिन्न इम्प्याक्टहरू जुन नेगेटिभ इम्प्याक्टहरू हामीले आइरहेछ, दुइटा इम्प्याक्ट है, नेगेटिभ पोजिटिभ इम्प्याक्टहरू पनि हुन्छ। उसले इन्भेस्टिगेसन गरिसकेपछि उसले 5-6 कुरा रिकमेन्ड गरे के, यो सेफगार्ड पोलिसीको कार्यान्वयन नगरिकन तिमीहरूले पैसा एनइएलाई दिएको हुनाले तिमीहरूले तुरुन्त पैसा रोक भन्यो, तुरन्त एफपिक गर भन्यो, मुआवजा निर्धारण प्रक्रियामा प्रभावित समुदायहरूलाई को सहभागिता सुनिश्चित गर, मुआवजा क्षतिपूर्ति निर्धारण गर्दाखेरि चाहिँ केस बाई केस को एकैजनाले मलाई र तपाईँले पर्ने असर फरक हुनसक्छ, कसैको जग्गा यति होला त्यही टार बसेपछि सबै गएपछि त उसको उठीवास लाग्यो, उसलाई अर्कै तरिकाबाट हेरिनुपर्छ भनेर यस्ता धेरैवटा उसले रिकमेन्डेसन गरिसकेपछि युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ पैसा रोकिदियो। अहिलेसम्म साथीहरू प्याक प्याक परिरहेछ होइन, त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि त्यो कम्प्लायन्स गर्नुको लागि उनीहरूले विभिन्न अध्ययन अहिले चाहिँ समुदायसँग छलफल गर्ने कामहरू गरिरहेछ। भनेको अर्थ मैले भन्नु खोजेको कुरा के हो भने जहाँ तपाईँको राइट्स भायोलेसन हुन्छ त्यहाँनिर उपचारको व्यवस्था हुन्छ, रिमेडियल मेकानिजमहरू स्थापित भएको हुन्छ। त्यसो भएको कारणले अब हाम्रो अपर्चुनिटी युटी वानको सन्दर्भमा भयङ्करै राम्रो भयो भनेर चाहिँ अहिले ब्याङ्कले यो कुराहरू गरिराखेका छ है, त्यसपछिबाट चाहिँ नि हामीले अध्ययन पनि गऱ्यौँ, त्यस पछाडि साह्रै राम्रो भने कस्तो चाहिँ गर्यो त भनेर अध्ययन गर्दाखेरि हामीले यो फेरि मान्छे विज्ञानी डाक्टर साहबहरू नै हामीले लिएको, उहाँहरूले गर्नुभएको भनौँ, हामीले गर्नुभन्दा पनि डाक्टर नवीन तपाईँहरू नै हुनुहुन्थ्यो है, उहाँ चाहिँ वर्ल्ड ब्याङ्ककै इन्डिजिनियस एडभाइजर भएर काम गर्नुभएको मान्छे र इन्डिजिनियस पोलिसी ल्याउने मान्छे चाहिँ मुख्य मान्छे ऊ नै हो। त्यसो भएकोले ऊ जतिको राम्रो खङ्कार ब्याङ्कले बुझ्ने र ब्याङ्कको पोलिसी बुझ्ने मान्छे चाहिँ छैन हामीसँग, अनि उहाँले जुन गरिसक्नु भएपछि उहाँले चाहिँ एप्पिक गरिसकेपछि पनि साह्रै खत्तम भएछ भनेर निकाल्नु भएको छ है साथीहरू, यो चाहिँ सिरानीमा राख्नुहोस्, बरु म नेपालीमा बनाइदिन्छु, अब मेरो नेपाली पनि अङ्ग्रेजी पनि ठिक त छैन नि, तर अर्को लाइन राखेर भए पनि यो चाहिँ सिरानीमा राखेर हिँड्नु पऱ्यो, यसको आधारमा तपाईँहरूले बार्गेनिङ गर्ने हो। अघि हजुरले भने जस्तै हुन त जनताले भनेको हो, यहाँ धेरै छ, म त्यही पनि मुख्य मुख्य कुरा भन्छु। एउटा कुरो चाहिँ 11 बस्तीमा चाहिँ एफपिकै गरेको छैन भन्ने छ, मन्जुरी नै लिएन, के गरेको गरे त्यहाँनिर 6 सामुदायिक वनमा जुन हाम्रो चाहिँ 95% चाहिँ तामाङ आदिवासीहरू हुनुहुन्छ त्यहाँनिर, उहाँहरूको थाकथलोमा उहाँहरूको वन जङ्गल जुन प्रयोग गरिरहेको सामुदायिक वन होला त्यहाँबाट पनि एफपिक भएको छैन है, तुरुन्त गर भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अर्को कुरो चाहिँ भनेको तपाईँको कुरो त्यही हो, अब यो एफपिक लिने प्रोसेस चाहिँ के हो भने यो कता कता नयाँ जोडजाड गरियो भन्छ बुढाले, बुढाले फेरि यहाँ रेकर्ड भएको होला अप्ठ्यारो पर्ला त्यहाँ कुरो के छ भने तपाईँको एकदम हाम्रो जुन अघि मैले भने जुन हाम्रो प्रिन्सिपल अनुसार हुनुपर्ने हो, त्यहाँ त हाम्रो त विद्वानहरू छन् नि त, तामाङ विद्वान भन्ने त हाम्रो चाहिँ बम्बोहरू होला को होला होइन हजुर, त्यस्तो इन्स्टिट्युसनहरू छ नि त, त्यो त तामाङ तन बोक्ने नै उहाँहरू हो नि त, त्यस्तो सेल्फ गभर्नेन्स चाहिँ तपाईँको इन्स्टिट्युसनहरूको सहभागिता यहाँ देखिँदैन, खालि टिपटाप गरियो अनि त्यहाँबाट चाहिँ जनताले पनि म्यान्डेट नदिएका प्रतिनिधिहरूबाट चाहिँ राति राति कता कता गएर के गरेर चाहिँ निज हातबी लिने काम भएको छ, यसलाई पुनर्विचार गरिनुपर्छ भन्ने लाइनमा कुराहरू आएको छ है। अब महिलाको सहभागिता छैन, अपङ्गता भएका हाम्रा उहरूको भन्ने कुराहरू पनि त्यस्तै छ, अब त्यस्तै हो, यो धेरै होला, यो अहिले अब हेरेर उ गर्न सक्ने कुरो भएन, यो रिपोर्ट पनि छ हजुरहरूले हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ उहाँले धेरै सिफारिस अघि तपाईँले भन्नुभएको थियो बेनिफिट सेयरिङ, अब यो कुरो बुझ्नुपर्छ है साथी, हामीले आँखामा फुल ऊ पार्ने चाहिँ अप्ठ्यारो पार्ने कुरा छ भने चाहिँ तपाईँले आइपिपी मार्फत इन्डिजिनियस पिपुल्स प्लान मार्फत जुन बजेटहरू दिएको छ त्यही नै बेनिफिट भनेर तपाईँ हामीलाई राट्न सक्छ, निक्लिसक्यो होइन भन्नु, बेनिफिट भनेको हाम्रो त्रिशुलीले निकालेको फाइदाबाट हामी
ए बाबा अध्याय त हुनु पर्यो नि हो अब त्यो पनि हुँदैन भने त के गर्नु अध्याय हुँदैन भने तपाईँहरू त सफल गर्नुहोस् यो एकदम लिगल कुरो है साथी हो फेरि त्यो बेनिफिटमा चाहिँ नि हामीले बार्गेनिङ गर्नु पऱ्यो बेनिफिट चाहिँ दिनु हुँदैन भन्ने कानुनमा त कहीँ व्यवस्था छैन यो चाहिँ एपिक प्रोसेसभित्र अब तपाईँहरूले थप योजनाहरू चाहिँ संशोधन गर्दाखेरि यो चिजहरू लानुहोस् अर्को भनेको फ्री सेयरको कुरा 10% चाहिँ त्यहाँनिर लोकल कम्युनिटीले दिने भन्ने उनीहरूको प्रोजेक्ट डकुमेन्टमा देखिन्छ तर त्यहाँ चाहिँ फ्री भनेर हामीले मागेका छौँ यो कुराहरू यहाँ आएको छ त्यो कुरामा पनि आन्दोलनको बलमा बिन्ती पत्र हालेर हुँदैन साथी हो हाम्रो यो चाहिँ बडो लामो चाहिँ नि जो अनुभवको कुरा हुन्छ हजुर भइहाल्छ नि आउनुहोस् भएर जान्छ अर्को फेरि कुखुरा काटी त हाल्छ बोल्ने साथी त डङ्गरकै ढलिहाल्छ क्या जो जो अलिकति बोल्छ बेलुका बेलुका गइहाल्छ है यसले अप्ठ्यारो पार्छ यसले समुदाय फुटाउँछ है अब कुनै साथीहरूलाई कतै ठेक्कापट्टा पो रहर लागिरहेको हुन्छ कि फेरि त्यताबाट पनि ल है यो चाहिँ साथीले पर्छ अब यसो गरौँ है भन्ने पनि हुन्छ त्यसो भएकोले हाम्रो सामूहिकतालाई बलियो बनाएर अघि लाने कुराहरू चाहिँ हामीले गर्नुपर्छ साथी हो म तपाईँलाई यो कुराहरू सुझाव गर्छु र अर्को कुरा चाहिँ अब लिगल कुरा गर्ने हो भने तपाईँले कन्स्टिट्युसनल प्रोभिजनहरू पनि हेर्न सक्नुहुन्छ तपाईँलाई सम्पत्तिको माथिको अधिकार तपाईँलाई संस्कृतिमाथिको अधिकार धर्ममाथिको अधिकार सम्पत्तिमाथिको अधिकार फन्डामेन्टल राइट्सको रूपमा हामीलाई दिएको छ तर भूमि अधिकार चाहिँ छैन यो कुरा क्लियर हो र तपाईँले धारा 51 यहाँ 8 हेर्नुभयो भने आदिवासीलाई असर पर्ने विषयहरूमा निर्णय प्रक्रियामा सहभागी हुन पाउने हक साथै त्यसबाट बेनिफिट प्राप्त गर्ने हक संविधानले पनि दिएको छ पक्रिनु पऱ्यो नि जो जति कमजोर भए पनि व्याख्या गर्दा अगाडि बढ्नु पऱ्यो संवैधानिक कुराहरू गर्ने हो भने कन्सेन्टको कुरा पनि गर्छ यो चाहिँ तपाईँको संविधानमा छ है त्यो इन्भाइरोमेन्टमा चाहिँ प्रायर कन्सेन्टको कुराहरू पनि त्यहाँनिर छ र मुख्य कुरो भनेको यहाँहरूलाई थाहा भएकै कुरो हो आइएलओ र युएन ट्रिप जो चाहिँ हामी आदिवासीको पूर्ण अधिकारको दस्तावेज चाहिँ हामी भन्दैनौँ ए यो त कहाँका कत्ताको न कता ठुलो भन्छन् तर त्यत्रो गतिलो होइन त्यो है कमसेकम ती इन्स्ट्रुमेन्टहरू छ त्यसलाई एफपीको कुरा रिसोर्समाथिको राइटको कुरा बेनिफिटको कुराहरू त्यसले गर्छ त्यसलाई पनि समाउनु पर्यो र मुख्य कुरो समाउने भनेको चाहिँ यसमा ब्याङ्कको पोलिसी स्ट्यान्डर्ड 7 तपाईँले भन्नुभएको छ आइएफसीको पोलिसीलाई समाउने साह्रै तपाईँले दुःख दियो भने के गर्ने मुद्दा लगेर कहाँ हाल्ने इन्डिपेन्डेन्ट एकाउन्टेबिलिटी मेकानिजममा गएर चाहिँ हामीले के गर्न सक्छौँ मुद्दा हाल्ने मुद्दा भनेपछि फेरि हाम्रो साथीहरू डराइहाल्दो रहेछ मैले एकचोटि कुरा पनि गरेँ त्यहाँनिर गएर ए बाबा त्यो त समाधानको लागि हो तपाईँको कुरो त्यो त हाम्रो मेकानिजम हो हाम्रो पिर बेथा बुझ्ने ठाउँ हो त्यो अब जेल हाल्ने होइन होइन तपाईँलाई चाहिँ जो दुर्व्यवहार गर्ने होइन यदि यस्ता धेरै तपाईँहरूको समस्या गुनासोहरू समाधान भएको छैन भने त्यहाँ गएर हामीले निवेदन दियौँ भने पर्दैन तामाङ भाषामा लेख्ने साथी हो अब हैट राम्रो भाषामा त्यसले बुझ्नु पऱ्यो नि ट्रान्सलेसन गर्दा एउटा हाम्रो तामाङ साथीले काम त पाउँछ हामी जान्न नबुझ्नु उसको प्रब्लम हो नि होइन दिने हो त्यहाँबाट त नै यो खासमा पनि होइन तामाङमै दिने हो त्यहाँनिर राख्छ उसले अनि हेर्छ मजाले हेर्छ त्यसले चाहिँ दुईवटा पक्षलाई राखेर मिलाउने काम गर्छ एपिक समूहको यो हो ब्याङ्कको प्रब्लम यो हो कम्पनीले यो कुरा मानेन लु तपाईँहरू चाहिँ सम्झौता आउनुहोस् भनेर अर्को लिभरेज पोइन्ट अर्को चाहिँ नि त्यसले चाहिँ मुद्दा मिलाइदिन्छ मुद्दा मिल्नु भएन भने फेरि इन्भेस्टिगेसनमा जान्छ है त्यसो भएकोले यसलाई चाहिँ हामी रिमेडियल मेकानिजम अहिले चाहिँ नयाँ नयाँ कानुनहरू आएको छ बिजनेस एन्ड ह्युमन राइट भन्ने एउटा चाहिँ गाइडिङ प्रिन्सिपल त्यसको चाहिँ अब नेपालमा पनि बनिसक्यो एउटा चाहिँ नै एक्सन प्लान चाहिँ बनेको छ त्यसमा हामीले अलिक धेरै मेहनत गऱ्यौँ त्यसमा एपिक भन्ने शब्द घुसाइएको छ होइन दाजु हामीले अर्को राखेका थियौँ यो अब झगडा त हुन्छ यस्तोमा अब तिमीहरूको यो कोलोनियल चाहिँ नि यो लिगल सिस्टमले हुँदैन है हाम्रो मुद्दा मिलाउने
आदिवासीय लिगल सिस्टम लैजाने जो लागू गर्नुपर्छ भनेर ड्राफ्टमा त हालियो पछि त काटिदिइहालेछ पास हुने बेलामा त काटिदिइहालेछ है त्यो इन्डिजिनियस लिगल इन्स्टिट्युसनहरूलाई हाम्रो चाहिँ जो जुडिसियल सिस्टमहरूलाई पनि मान्यता भयो भने पो सेल्फ डिटर्मिनेसन भयो त आत्मनिर्णय अधिकार प्रयोग भयो त होइन भने त हामी त त्यही फेरि सही ठाउँमा जाँदैन त्यसो भएको कारणले गर्दाखेरि अहिले त मैले भन्दै थिएँ त्यो युएन गाइडिङ प्रिन्सिपलले अहिले एक्सन प्लान पनि बनाएको छ त्यसले चाहिँ दुई तिनवटा कुराहरू भन्छ है यो पनि अहिले लामो भयो होला हौ डाक्टर साहब है ए हो यो चाहिँ भनिहाल्छ फेरि पछि खुस्किन्छ है यसले कुरो चाहिँ के गर्छ भने सबैभन्दा पहिलो कुरो कम्पनीले राज्यले मानवाधिकार हनन यदि त्यसले सम्बोधन गर्न सकेन भने कम्पनीले चाहिँ आदिवासीको अधिकार के गर्नु पर्यो गर्नै पर्यो एउटा कुरो दोस्रो कुरो भनेको प्रमोट भन्ने एउटा छ त्यसले चाहिँ दुईवटा कुरा गर्छ एउटा चाहिँ नि ह्युमन राइट ड्यु डेलिजेन्स कम्पनीले गर्नै पर्छ त्यो अलिक लिगल टर्म हो यसलाई कसरी बुझ्नु पर्यो भने के असर पार्छ असर त निस्किरहन्छ ऊ के सुक्यो अरे भने पानी सुक्यो निस्क्यो अब सुरु गर्नु पऱ्यो अध्ययन अध्ययन सन्धान सुरु गर्नु पऱ्यो ड्यु डेलिजेन्स त्यसको इम्प्याक्ट के छ त्यसले मिटिगेट कसरी गर्ने त्यसलाई चाहिँ एड्रेस कसरी गर्ने त्यो ड्यु डेलिजेन्स चाहिँ कम्पनीले गरिराख्नुपर्छ के कम्पनी हो यहाँ छ नि त्यो है जेसुकै हस्तो कम्पनीको नाम है त्यसले त्यसरी गर्नु पऱ्यो यो चाहिँ तपाईँले लिगल इन्स्ट्रुमेन्टहरू लिनुपर्छ अर्को भनेको चाहिँ जो रिड्रेस अथवा चाहिँ जो उनीहरूलाई त्यो चाहिँ मेकानिजम यस्तो बनाउनु पऱ्यो त्यसले चाहिँ आफ्नो गुनासोहरू सुनवाइयोस् प्रोजेक्ट लेभलको ग्रिभेन्स ह्यान्डलिङ मेकानिजमहरू स्थापित भएको छ कि छैन अध्यक्षज्यू गुनासो सुन्ने संयन्त्र ल त्यहाँ पनि जो त्यो फेरि लाने होइन नि तपाईँहरू जस्तो टाढो बाटो गएर मात्र हुँदैन त्यहाँनिर म त सिधै भन्छु है साथी हो फेरि हुने कुरो गर्नुपर्छ हाम्रा ट्रेडिसनल लिडरहरूले चाहिँ लगेर चाहिँ राख्नुपर्छ त्यहाँनिर अनि चाहिँ उनीहरूको डिस्प्युट रेजोल्युसनमा के हुन्छ भने आफ्नो न्याय प्रणाली चाहिँ प्रयोग गर्छ लु मैले लामो भने हौसला धन्यवाद मलाई चाहिँ कस्तो लाग्छ भने यसरी हामी सबैले समय निकालेर विभिन्न विधाबाट विभिन्न किताबबाट यसरी आएर भेट्दाखेरि यसको आउटपुट चाहिँ विभिन्न तरिकाले अब निस्किरहनुपर्छ निकाल्ने बेला आयो भन्छु म होइन यहाँहरू धेरै सबैलाई विभिन्न ठाउँबाट आउनुभएको रहेछ है यो आफैमा पनि यो आएर एक एउटाले भनेको अर्कोले सुन्ने मात्र होइन कि पुरानो सम्बन्धहरूलाई अझ बलियो बनाउने अनि नयाँ सम्बन्धहरू स्थापित गराउने यो भेला हो पनि जस्तो लाग्छ कि मलाई साथी बन्ने होइन जस्तै फोकस फर इन्डिजिनियस गर्ल्सबाट आउनु भएको छ है ऊ हाम्रो निष्णु थिङजी हुनुहुन्छ उहाँको आर्टिकल घरिघरि पढ दुई चारवटा कुरा ज्ञान लिन्छु विश्वास नेपाली सरले मलाई चिन्नुहुन्न म तपाईँलाई तपाईँको आर्टिकल मार्फत चिन्छु भूमिहीनता सम्बन्धी आदिवासी सुकुम्बासी धेरैको बारेमा लेख्नु भएको छ नि होइन त्यही भएर यसरी जम्मा भएको त साह्रै राम्रो हो यो हाम्रो लागि राम्रो अवसर पनि हो सुरुमा एउटा सानो डिस्क्लेमर म भनिहाल्छु है यो आदिवासी पृष्ठभूमिको भइकन पनि यो आदिवासी वाद इन्डिजिनिटी सम्बन्धी मेरो त्यो ज्ञान शास्त्र चाहिँ छैन मसँग पूर्वको मान्छे चाहिँ होइन पूर्वमा हुर्केको पनि हो अब लाटो खेल्दै हुर्क्यो होला भगवान् खेल्दै हुर्क्यो दुनियाँ गर्दै हुर्क्यो पूर्वमै हुर्केको चाहिँ हो तर आदिवासी वाद सम्बन्धी जुन किसिमको ज्ञानशास्त्र दर्शनशास्त्र हुनुपर्ने त्यो मसँग छैन किनभने एज अ रिसर्चर चाहिँ लामो समय एज अ अभियन्ता लामो समय अरू किताबमा बसेर काम गरियो लेखियो पढियो होइन यो भर्खर छिर्न थालेको हो क्या त्यही भएर म पनि यहाँ चाहिँ आफ्नो कुरा राख्ने भन्दा पनि कुरा पनि राखौँला सञ्जीलाले त्यो दिनुभयो मौका तर कुरा सुनेर दुई चारवटा ज्ञान लिएर फर्किन्छ अरे यति साह्रो टिपेको अक्षरहरूलाई भर्सक भुइँमा झर्नुभन्दा अगाडि यहाँ झारेर मात्रै तल पठाएको छु मैले आज मेरो दुई तिनवटा कुराहरू छ है लाहोर्निकले पब्लिस गरेको दुई चारवटा रिपोर्टमध्ये एउटा पढ्दाखेरि मलाई के थाहा भयो भने यो त्रिशुली जलाशयको रस्वावाला भूगोल अथवा भूभाग जो छ त्यहाँ चाहिँ नेपालभरिमा सबभन्दा धेरै जलविद्युत परियोजना केन्द्रित भएको रहेछ म्याक्सिमम् कन्सन्ट्रेसन चाहिँ रस्वा भूभागमा 71 नेपालमा सबभन्दा धेर होइन पर क्यापिटा डेन्सिटीको हिसाबले हेर्नु सबभन्दा धेर त्यो किन भयो त
त्यसलाई चाहिँ रिसर्च र एक्सन दुवै मिसाएर त्यसको अध्ययन गर्न जरुरी छ. अब सरसर्ती यतिकै एक दुईवटा अज्युम गरेर भन्न मिल्ला, तर त्यो किन भयो? त्यसको उत्तर चाहिँ सायद हाम्रो ओपेन दोर्जे लेख्ने राजु सेङ्गेन साथीले दिनुभएको नि होला है. के भन्नुभएको छ भने नि, यो देशको बेइमान चित्रकारले चुप्न के भन्छ छुटेको एक अपहेलित रङ्गुमा झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुनुमा हो त्यो म्याक्सिमम कन्सन्ट्रेसन अफ हाइड्रो पावर प्रोजेक्ट्स. रसवाको त्यो त्रिशुली जलाशयम हुनुको कारण चाहिँ त्यो होला. त्यो भनेको चाहिँ जस्तै अङ्ग्रेजीमा एउटा टर्म छ नि इन्भाइरोमेन्टल रेसिजम भन्ने, होइन? जति पनि विकासको समृद्धिको नाममा परियोजनाहरू आउँछन् त्यहाँबाट दुई कुरा निस्किन्छन् होइन, सर्ट र लङ टर्ममा. एउटा चाहिँ पैसा निस्किन्छ त्यहाँबाट, यो पुँजीको पछि लाग्ने मान्छेहरूलाई पैसाभन्दा बढी केही पनि मन पर्दैन अरे क्या. पैसाभन्दा बढी मनपर्ने एउटै मात्र चिज छ अरे, त्यो के होला? त्योभन्दा धेरै पैसा. पैसाभन्दा मनपर्ने चाहिँ त्योभन्दा धेरै पैसा अरे. भनेपछि एउटा चाहिँ त्यो नाफा निस्किन्छ त्यहाँ प्रफिट, अर्को त्यहाँबाट निस्किने भनेको जति पनि कष्टहरू, जति पनि यो पीडाहरू, दुःखहरू, विभिन्न किसिमका डिजास्टरहरू, विपदहरू, त्यो चाहिँ सबै स्थानीय आदिवासी समुदायको काँधमा अनि त्यहाँबाट निस्किने पैसा चाहिँ दुई चार मान्छेको पकेटमा किन जान्छ भन्दाखेरि, त्यहाँ आदिवासी समुदाय छ, सङ्गठित छैनन् होला, विभिन्न हिसाबले राज्य शक्तिको पहुँचभन्दा धेरै टाढा छन्, आवाज उठाउन सक्दैनन्. जति पनि परियोजना ल्याउने हो त्यो परियोजना चाहिँ यहीँ ल्याउँदाखेरि ठिकै हुन्छ होला भन्ने हिसाबले त्यसरी सुरु हुन्छ जस्तो लाग्छ क्या. एउटा त्यो हो. अनि मलाई आज अब यो दर्शनको विचारको कुरा चाहिँ सबिनजीले गर्नुहुन्छ भन्दै दुर्गा सरले कानुनको पनि कुरा गर्नुभयो, दर्शनको पनि कुरा गर्नुभयो, ज्ञानको पनि कुरा गर्नुभयो, त्यो भएर म चाहिँ कविताको मात्रै कुरा छ आज. अर्को एउटा कविता छ कि, अनि त्यसपछि म सघाइदिन्छु. अर्को एउटा कविता छ कि, त्यो चाहिँ उत्तराखण्ड पिथौरागढको महेश चन्द पुनेठा भन्ने मान्छेले लेखेको, त्यो चाहिँ यहाँ सान्दर्भिक हुन्छ. त्यो किन सान्दर्भिक हुन्छ भने, त्यो हिन्दीमा छ है, त्यो सडकको विषयमा रहेछ क्या. अघि यहाँ हाम्रो फुली मायाजीले सडकको पनि नाम लिनुभयो होइन, यहाँले भन्नुभएको कुरा म दुई चारवटा कुरा अहिले आएर जोड्छु. सडक तुम तब आए हो गाउँ, जब पुरा गाउँ सहर जा चुका था. सडक तिमी जब गाउँ आयो, सबै गाउँ सहर गइसकेको थियो. भनेको सडकलाई भन्यो क्या गाउँ अथवा गाउँको कुनै बस्तीले भने कि तिमी आउन त आयो तर ढिलो आयो हो, गाउँ त छैन त भन्यो. अनि सडकले भन्छ क्या जवाबमा, सडक मुस्कुराए और बोले कितने भोले हो मेरे भाई, गाउँ नहीं तो क्या हुआ, लकड़ी पेड़ खड़िया तो है ना. ए भाई कति भोला छ यार तिमी, म थोरै गाउँको लागि आएको हो, म त काठ ढुङ्गा मुढा एक्सट्रेक्सनको लागि पो आएको त, धुनको लागि पो आएको त, म कहाँ गाउँको लागि आएको. हाइ जलविद्युत पनि करिब करिब सडकै हिसाबले सोच्दाखेरि हुन्छ होला होइन. अघि यहाँले भन्नुभएको कुरा चाहिँ यहाँलाई जोडिन्छ. अघि उहाँले भन्नुभएको दुई चारवटा शब्दहरू, सुविस्ता भन्थ्यो तहस नहस भयो, सुविस्ताको लागि आएको होइन रहेछ, तहस नहस गर्न आएको रहेछ. अनि यहाँले अर्को शब्द, कोही पूर्व कोही पश्चिम कोही खाडीमा, त्यो जाने अवस्थाको सिर्जना चाहिँ जलविद्युतले गरेको रहेछ नि त. यो अघि बादको विचारको कुरा सबिनजीले गर्नुहुन्छ भन्नुभयो कि दुर्गा सरले, यो थ्योरी पढेर बात चाहिँ बुझ्ने कुरा होला, त्यो बोल्दाखेरि बात चाहिँ भर्सक नलाउँदाखेरि गफ गर्न सजिलो हुन्छ जस्तो लाग्छ, म बाँधै ल्याउँदिनँ क्या. त्यही भएर बरु फुलीमायाजीले जुन भाषामा जुन शैलीमा जुन शब्द चयनमा कुरा गर्नुहुन्छ त्यसरी कुरा गर्न आयो हुन्थ्यो जस्तो लाग्छ मलाई. अनि त्यसरी त्यो कुरा भनेको त्यो माटोबाट निस्केको कुरा हो, हावासँग मात्र बोलेको कुरा हो, त्यो ठाउँको त्यो भेगको. अनि त्यही भएर यस्तो किसिमको शब्द निस्किन्छ क्या, सुविधा सुविस्ताको सत्ता तस्न चाह्यो भनेर. दोस्रो भयो होइन, दोस्रो कवितासँग जोडेको कुरा. तेस्रो चाहिँ, तेस्रो खण्ड अनि यति हुन सकिन्छ है. मैले अस्ति मार्टिन चौधरी पनि यही कुरा भनेको थिएँ, यो जहाँ पनि यस्तो एउटै कुरा मात्रै गर्नुपर्छ, गाउँको पालि पनि आउनु पनि छोड्नुहुन्छ होला. त्यो अङ्ग्रेजीमा चाहिँ नि यो मैले यो हाम्रो
मेरो पिएचडी चाहिँ यो भूमिहीन सुकुम्बासी र सहरी गरिबी सम्बन्धी हो होइन. त्यसमा तिनवटा ड्रम छ क्या, एक्सपोज, प्रपोज र पोलिटिसाइज, खुलासा गरिदिने. अनि जे खुलासा भएको छ त्यसको आधारमा गर्ने के हो भनेर प्रस्तावना ल्याउने, अनि प्रस्तावना जे छ त्यसलाई पोलिटिसाइज गर्ने. किनभने प्रस्ताव ल्याएर मात्रै पुग्दैन, प्रस्तावको वरिपरि अभियान र आन्दोलन चलाउनु जरुरी छ. आन्दोलन अभियान चलाएर मात्रै पुग्दैन कि त्यो ठाउँमै ठोक्ने गरी लाग्ने किसिमको आन्दोलन चलाउनु जरुरी छ. अघि सुरुमा सस्टेनेबल भन्नुभयो, त्यो निरन्तर चलाउनु जरुरी छ. एक्सपोज, प्रपोज एन्ड पोलिटिसाइज. जस्तै यहाँ पछिल्लो एक डेढ घन्टाको यसरी गफ गर्दाखेरि मैले बुझेको एक्सपोज गर्नुपर्ने दुई चारवटा कुराहरू रहेछन् भनेर मैले बुझेँ. त्यो के हो भने अघि उहाँले जे तहस नहस भएको छ नि, फुलिमाले जो भन्नुभयो नि, जे तहस नहस भएको छ त्यो तहस नहसको विवरण तयार गर्नुपर्ने बेला भयो क्या. हामीले तथ्याङ्क त्यो एक्सपोज गर्नु, त्यो त्यसको खुलासा गर्नुपर्ने बेला भयो. त्यसलाई शब्दमा, वाक्यमा, भाषामा मात्र नराखेर के तहस नहस भएको छ त, कति जमिन बालुवा भएको छ, कति रुखहरू कटानी भएर गएका छन्, कति घरधुरीहरू, कति आदिवासी किसान घरधुरीहरू सहरी गरिब हुँदै आप्रवासी मजदुर हुने यात्रामा लागेका छन्, त्यसको तथ्याङ्क चाहियो क्या. डाटा अथवा बिग डाटा भन्छ नि अहिले, किनभने तथ्याङ्कको भाषा मात्र खोज्छन् क्या यो शक्तिवालाहरूले कतिले, त्यो वर्ल्ड ब्याङ्क भनौँ अथवा एडिबी भनौँ, उनीहरूलाई तथ्याङ्क चाहिन्छ. अझ भन्यो भने म्याप, डिजिटल म्यापमा देखाइदिनु न भन्छ. हो त्यस्तो किसिमको तथ्याङ्क सबैले बुझ्ने, नयाँ तरिकाले बुझ्ने, होइन विद्युतीय पाराको पनि सकिन्छ भने त्यो किसिमको तथ्याङ्क चाहिँ हामीले बनाउने, एउटा टिम बनाउनु पऱ्यो होला, एउटा एक्सपोज गर्नुपर्ने. त्यो अर्को यो किसिमको भेला, यो पनि अभियान आन्दोलन हाम्रो जिम्मेवारी चाहिँ, अघि उहाँले भन्नुभयो नि एसपिक, स्वतन्त्र र पूर्व जानकारी सहितको मन्जुरी भनेर तपाईँले कि विश्वासजीले उल्टा गर्नु भएको छ क्या लेखमा, निस्नुजी कि विश्वासजीले, होइन. अब त्यो लिने क्रममा भएका जति पनि यो कृत्य कुराहरू छन् नि, राज्य र बजार, प्राइभेट कम्पनी, प्रोजेक्ट भन्नुभयो अघि फुलिमायाजीले, प्रोजेक्ट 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 भन्ने शब्द उता उच्चारण गरिरहनु भयो क्या. प्रोजेक्ट तहस नहस, प्रोजेक्ट विस्थापन, प्रोजेक्ट खाडी, प्रोजेक्ट कोही पूर्व कोही पश्चिम, होइन. भनेपछि प्रोजेक्ट राज्य मिलेर रा, कस्तो किसिमको कृत्य काम गर्दा चाहिँ एक किसिमको मजदुरी तयार हुनुपर्छ भनेर त्यो पनि एक्सपोज गर्नु पऱ्यो क्या हामीले. यहाँ कर्मचारी तन्त्र, राजनीति, शासनको कुराहरू गर्नुपर्ने हुन्छ होला. विश्वासजीको लेखमा कहिले कहीँ त्यस्तो आउँछ होइन, त्यो किसिमको एक्सपोज पनि हामीले गर्नु सक्नु पऱ्यो. अङ्ग्रेजीमा गर्नु पऱ्यो, नेपालीमा गर्नु पऱ्यो, के अरे अडियो भिजुअल विभिन्न अरू माध्यमबाट गर्नु पऱ्यो, डिजिटल माध्यमबाट गर्नु पऱ्यो होला होइन. आजकल मान्छेले के अरे इन्स्टाग्राम, टिकटक हेर्छन्, त्यहाँ पनि छर्ने किसिमको चाहियो होला होइन. अर्को चाहिँ यो हाम्रो यो भूमिको कुरामा अहिलेको चाहिँ जग्गाको कुरा गरेँ. जस्तै जग्गा चाहिँ कति सार्वजनिक जग्गा, कति निजी जग्गा अधिग्रहणको नाममा लिएर गएको छ कम्पनीले, त्यसको लेखाजोखा छ कि छैन, त्यो लेखाजोखा गर्नको लागि वडा अध्यक्षहरूलाई अनि सचिवहरूलाई परिचालित गर्नु पऱ्यो होला. टोल, तपाईँहरूको टोल विकास समितिहरू हुन्छ नि अहिले जहाँ पनि हुन्छ, टोल विकास समितिको साथीहरू र वडाका साथीहरू मिलेर जग्गाको दस्तावेजीकरण, हराएका जग्गाको दस्तावेजीकरण गर्नु पऱ्यो होला, ताकि भोलि जो धनी आदिवासी किसानहरू छन् त्यो सहरी गरिब सुकुम्बासी हुँदै आप्रवासी मजदुर हुन नपरोस् होइन. त्यो किसिमको एक्सपोज गर्नु जरुरी छ होला. अब यहाँ प्रपोज गर्ने कुरामा चाहिँ, जस्तै यो अहिले त भाषिक अधिकार आएको छ नि त है, कति 5-6 महिना भयो होइन, 2-3 महिना भयो होला, तामाङ र नेवा भाषा भनेर यो मन्जुरी नाममा एफपिक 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 जो मन्जुरी लिने कुरा छ नि, त्यो चाहिँ त्यो अब एग्रिमेन्ट पेपरहरू हुन्छ होला होइन, वकिल छ एग्रिमेन्ट पेपरहरू हुन्छ होला, त्यो तामाङ भाषामा लेख्नु लाउने नि त. तामाङ भाषामा किन लेख्नु लाउने, तामाङ भाषा त अफिसियल भाषा भनेको छ नि त, तामाङ भाषामा लेख्नु लाउनु त, तामाङ भाषालाई नै संवादको आधार बनाउनु त, त्यो कन्डिसन राख्न सकिएला नि, कति गाह्रो छ र उल्था गर्ने त हो नि. उसले नेपाली बुझ्दैन त, उसले पनि त तामाङ बुझ्न सक्नु पऱ्यो नि त. नेपाली नबुझ्दा नबुझ्दै पनि नेपाली बुझ्न खोजेर मन्जुरी दिन खोजिएको छ भने उसले पनि त तामाङ बुझ्न खोज्नु पऱ्यो नि त. अनि मन्जुरीको कस्तो हुँदो रहेछ आकार, प्रकार, वृद्धि, अनि त्यसपछि हेरिन्छ नि त होइन. त्यसपछि मर्ज मन्जुरीलाई कृत्य खेल्ने, कृत्य गेम खेल्नको लागि कतिको ठाउँ पाउँदो रहेछ त्यहाँ हेरिन्छ नि त. किनभने भाषा त बडा राजनीतिक हुन्छ नि त है, जादुवरी हुन्छ, जादुमय हुन्छ,
के लेख्या हुन्छ अर्कै बुझिन्छ, के बुझ्नुपर्ने हुन्छ अर्कै लेखेर बुझाइएको हुन्छ। त्यो एउटा आफ्नै थाप्थुलोको भाषामा एफपी बनाउन सकिन्छ, सकिन्न एग्रिमेन्ट पेपर साइन गर्न सकिन्छ, सकिन्न त्यहाँबाट सुरु गरौँ नि त। प्रपोज त्यो गर्नु पऱ्यो, आन्दोलनले एक्सपोज गरेपछि प्रपोज त्यो गर्नु पऱ्यो, मलाई एउटा लागेको कुरा थियो होइन। अनि अर्को चाहिँ यो कतिको सान्दर्भिक हुन्छ कतिको व्यवहारिक हुन्छ थाहा छैन। यो स्वशासनको जो परम्परागत र प्रथाजन्य शैलीहरू हुन्छ नि आदिवासीहरूको, महिला र पुरुषको यो के अरे पारिवारिक अर्थतन्त्रको व्यवस्थादेखि लिएर सामाजिक सम्बन्धमा उति उतै भूमिका हुन्छ होइन। दुवै उत्तिकै ठुलो कराउँछन्, दुवै उसरी नै इत्रितै जिस्किन्छन्, कसैले कसैलाई जज गर्दैन। त्यो पुरा गजब छ क्या हाम्रो आदिवासी पारामा, अहिले पनि अलिअलि बाँचेको होला। त्यो किसिमको परम्परागत प्रथाजन्य शैली जो स्वशासनको छ स्वायत्तताको, त्यसलाई त्यो मन्जुरीनामा जो एफपिक छ त्यसमा गाभ्न मिल्छ कि त्यो कतिको व्यवहारिक छ, त्यो पनि हामी यो अध्ययन गर्ने पनि अध्ययन पनि गर्ने अभियान पनि गर्ने मान्छेहरूले चाहिँ व्यक्ति विशेषहरूले त्यतातिर पनि अलिकति दिमाग ख्याउने हो कि भन्छु म। अनि पोलिटिसाइज गर्ने कुरामा चाहिँ यो प्रपोजको अरू कुरा पनि थियो होइन, अब जे प्रस्ताव गर्छ त्यसलाई पोलिटिसाइज के गर्ने भन्ने कुरा अघि लास्टमा उहाँ सरले कस्तो राम्रो कुरा गर्नुभयो के, यो पिएचडी गर्दाखेरि मार्क्सवाद धेरै पढियो के, आदि चाहिँ बुझिनँ होइन, आदि बुझेँ अनि त्यो बुझेकोले पनि व्यवहारमा ल्याउन सकिनँ। सिकेलाल उहाँले एउटा यति यस्तै स्पिचमा भन्नुभएको थियो क्या, नेपालका कम्युनिस्टहरू मोका मार्क्सिस्ट र क्यापेसिनो कम्युनिस्ट हुन्छन् भन्थ्यो, कतै मलाई नै भनेको कि जस्तो। त्यो यो बातको कुरा गरे किन गरेको भन्दाखेरि, अस्ति मार्टिन चौधरीको कार्यक्रममा एकजना अडियन्समा एकजना कोही हुनुहुन्थ्यो, उहाँले प्रश्न गर्नुभएको थियो, तपाईँको बात चाहिँ के हो, कुन बाँधमा कुन कित्तामा कुन बाँधवाला कित्तामा टेकेर यो प्रस्तुति गराउनु भएको छ भन्नुभएको थियो होइन। मलाई चाहिँ अहिले यो विशुद्ध बाँधमा बसेर गर्ने किसिमको सङ्घर्षभन्दा बेग्लै किसिमको समयमा हामी बाँचिरहेछौँ कि जस्तो लाग्छ क्या। धेरै पढेको बुझेको अध्ययन गरेको हाम्रो दुर्गा सरले अघि के भन्नुभयो भने, इन्डिपेन्डेन्ट अकाउन्टेबिलिटी मेकानिजम छ भन्नुभयो है आइएफसीमा, त्यो आफैमा सङ्घर्ष गर्ने एउटा थलो भन्न सक्छ नि त। त्यो कुन बाँधमा टेकेर गर्ने मलाई थाहा छैन, तर हामीले जुझ्नुपर्ने हामीले सहकार्य गर्नुपर्ने शक्तिका धरोहरू यिनै हुन् क्या, राज्य हो, विश्व ब्याङ्क हो होइन, एसियाली विकास ब्याङ्क हो। अस्ति म अनि त्यही भएर यो किसिमको थलोहरूमा चाहिँ हाम्रो अभियानबाट निस्केको आउटपुट भनेको यो सम्बन्धहरू एक्सपोज गरेका डाटाहरू त्यो चाहिँ यो थलोभित्र कसरी छिराउने। 16 मिनट भएछ, अब 1 मिनट सकिन्छ। त्यो पनि सोचौँला, नयाँ तरिकाले नयाँ किसिमको हाइब्रिड आन्दोलन कसरी गर्ने भन्ने पनि सोचौँ है। समाजवाद राम्रो छ, त्यसमा वैज्ञानिक थप्दा झन् राम्रो हुन्छ, तर त्यसमा व्यवहारिक पनि थप्नुपर्छ, जरुरी हुन्छ होला। म चाहिँ यो अलिकति लेफ्टिस्ट भएको हिसाबले लेफ्टको क्रिटिक पनि गरेको होइन। अस्ति एडिपीमा नि 6 महिना अगाडि छिरेँ क्या म, कसैले चिनाइदिएको थियो इमेलमा होइन, यस्तो फलान फलान छिरेँ त्यहाँ समथिङ के अर्जुन जङ राणा कि के अरे त्यो अघि तपाईँले सेफ गार्ड स्पेसलिस्ट रहेछ क्या उहाँ चाहिँ छिरेँ कि के भनेर छिरेँ भने, म रिसर्च पनि भनिनँ के पनि भनिनँ, म चाहिँ यो नागरिक समाजको एउटा प्रतिनिधि भएर छिरेको मान्छेको नाम लियो है रेकर्ड भए पनि, यो बालनले हैरान गर्यो होइन। आजको आज डोजर चलाउँछु भन्छ, भोलिको भोलि सबै सडक पेटीलाई जलाएर फालिदिन्छु भन्छ, के गर्नु हो यो भूमि यो बस्तीको नाममा चाहिँ के गर्न सकिन्छ कुरा गरौँ न भने अलिकति धाक पनि के लाग्यो भने, हामी चाहिँ यस्तो नागरिक समाज सञ्जालको मान्छे मिडिया त यत्तिको हल्लाइदिन्छौँ पनि भने क्या, त्यो चाहिँ होइन फेरि होइन, हामी हल्लाउन सक्दैनौँ है, हामी यो धेरै यहाँ जो बसेको छ नि हामी मिडिया हल्लाउनै सक्दैनौँ, नभए त यहाँ यो ठुल्ठुलो भनाउँदा मिडियाहरू आइपुग्थ्यो नि, हामी आफै मिडिया हुने हो क्या, त्यही भएर यो हामी यही हो, हामी त्यही हो होइन। त्यो दिलेन्द्र कुरुङबाङ भन्ने चिन्नुहुन्छ, पाँच दरको त्यो पाँच फिदिङ मिटिङमा दिलेन्द्र कुरुङबाङ भनेको चाहिँ हाम्रो यो लिम्बू भाषाको अध्येता पनि हो, अभियन्ता पनि हो होइन, मुन्दुमविद पनि हो, सबै हो, उहाँ रेडियो पनि चलाउनुहुन्छ। अनि उहाँसँग यस्तै मिटिङमा मैले होइन दिलेन्द्रजी यो ठुला ठालु भनाउँदा मिडियाहरूलाई पनि यहाँ ल्याएर अलिकति यो डकुमेन्ट गर्न लाउनु पऱ्यो हो, बुझाउनु यो छर्नलाई मद्दत हुन्छ भनेको, त्यस्ता जहाँ ठुल्ठुलो मिडियाहरू गर्न छोड्यो, आफ्नै युट्युब छ केटाहरू केटीहरू कति युट्युब चलाउँछन् हाम्रै हो, हामी नै मिडिया त पहिला भयो भने त होला, अब त छोड्यो भने हुनु पनि हो
हाम्रो मिडियामा चाहिँ बलियो बनाउने यही हामी नै मिडिया भइसक्यौँ अब त्यो उति साह्रो उहाँले भनेपछि त्यो उति साह्रो चिन्ता पनि लाग्दैन क्या भन्नु खोजेको चाहिँ यो पोलिटिसाइज गर्ने काममा चाहिँ हामी आफै जो मिडिया भएर गइरहेको छौँ नि त्यसलाई अझै बलियो बनाउँदै जाउँ भन्नु खोजेको र मेरो अन्तिममा एउटा कुरा भनेर सघाउँछु कि यो सबै पोलिटिकल मामला हो होइन तर यो आदिवासी कित्तामा बसेर हामीले गर्ने भनेको आन्दोलनै भयो यो हामीले गर्ने अध्ययन पनि आन्दोलन हो त्यही भएर यो दर्शनवादको कुरा जानी एक्सप्लिसिटली म गर्दिनँ क्या आदिवासी आन्दोलन कित्तामा बसेर गर्ने अध्ययन पनि आन्दोलन हो आदिवासी आन्दोलनको आदिवासी कित्ता थातोलामा बसेर गर्ने के अरे राजनीति पनि आन्दोलन हो अस्ति निष्णुजी पनि हुनुहुन्थ्यो महेन्द्र लाउती दाईलाई त्यही भन्यो नि त लास्टमा होइन राजनीति चाहिँ गर्ने होइन हामीले गर्ने आन्दोलन त्यही भएर यो गरिरहँ नयाँ तरिकाले पोलिटिसाइज कसरी गर्न सकिन्छ त्यो सोचौँ यति नै हो मेरो